तिमीसँग हेलो व्हाट्स अप गाइस गुड मर्निङ एन्ड नमस्ते एन्ड वेलकम ब्याक टु द भेरी न्यू ब्लग अफ क्यानभास नेपाल शिवभयो आदित्य र आज म मेरो स्टुडियोभित्र छु एन्ड अलमोस्ट खाली छ मेरो स्टुडियो है किन भन्दा मेरो सबै चित्रहरू चाहिँ नेपाल आर्ट काउन्सिलमा एक्जिबिसन भइरहेछ यस गाइज आज म यही कुरा सेयर गर्न तपाईँहरूमा आएको छु एउटा चित्रकारको लागि आफ्नो चित्रलाई राष्ट्रिय चित्रकला प्रदर्शनी हल नेपाल आर्ट काउन्सिलमा एक्जिबिसन गर्न पाउनु भनेको एउटा ड्रिम जस्तै हुन्छ हामीले चाहिँ यसभन्दा अगाडि पनि ग्रुप एक्जिबिसन आफैले आयोजना गरेका थियौँ र यसपालि पनि हामी आफै आयोजना गर्दैछौँ हाम्रो पहिलो पाइला भोल्युम 2 भनेर लास्ट टाइमको भोल्युम 1 थियो जुनमा चाहिँ मैले यो पेन्टिङहरू राखेको थिएँ र अहिले चाहिँ कुन पेन्टिङ राखेको छु त त्यो हेर्नको लागि चाहिँ तपाईँहरू आफै नेपाल आर्ट काउन्सिल आउनुपर्ने हुन्छ आज चाहिँ मैले लगेर अलिअलि भिजिट गराउँछु लेट्स मुभ टु नेपाल आर्ट काउन्सिल आज ओपनिङ डे पनि हो मङ्सिरको 12 गते खिच्दैछु यो भिडियो मैले टेक केयर एन्ड इन्जोय दिस ब्लग सो गाइज म अहिले फ्रेम पसलमा आएको छु मेरो एकदम सधैँ आउने फ्रेम पसल बुधेश्वरमा छ र एकदम हजुरहरू आएर आदित्य पौडेलको नाम लिनुभयो अथवा क्यानभास नेपालको नाम लिनुभयो भने चाहिँ हजुरहरूलाई हुन्छ यहाँ एकदम आफैमा सस्तो छ तर एटलिस्ट उसको साथीभन्दा आउनुभयो भने चाहिँ 20% अफ है ल मैले चाहिँ 10% मात्रै भन्नेवाला थिएँ सो गाइज म फाइनल्ली नेपाल आर्ट काउन्सिलको अगाडि छु र फ्रेम पनि बोकेर है यहाँ हाम्रो पहिलो पाइला भोल्युम 2 जुन हाम्रो ग्रुप एक्जिबिसन हुँदैछ हाम्रो पहिलो पाइला भोल्युम 2 भोल्युम 1 चाहिँ पहिला नै भइसकेको थियो सायद 76 हो कि जस्तो लाग्छ अर्गनाइज बाई ललितकला क्याम्पस ब्याच 2073-77 हेलो हेलो के छ के छ के छ नेपाल प्रेस हेलो वाट्सअप होइन यो फ्रेमिङ गर्नलाई क्या र हाम्रो र हाम्रो आज पहिला चाहिँ इन्फर्मल प्रोग्राम गर्ने कुरा थियो पछि चाहिँ फर्मल प्रोग्राम सेमी फर्मल प्रोग्रामको लागि लगभग अलमोस्ट सबै तयार भएको छ हामीसँग नेपाल आर्ट काउन्सिलभित्र जहाँ चाहिँ हाम्रो एक्जिबिसन हुँदैछ कत्रा कत्रा स्केचहरू पेन्टिङहरू पेन एन्ड इङ्क क्वाटर कलर एक्रिलिक थुप्रै चिजहरू चाहिँ छन् है अनि साथीहरू तयारी गर्दैछन् हेलो जित्ता वाट्सअप एक्साइटेड है एक्जिबिसनको लागि सबैजना एक्साइटेड आजको होस्ट हुनुहुन्छ लानु दिदी हेलो गरिदिनु हेलो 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 र हाम्रो नेपाल प्रेसको पत्रकार फोटो पत्रकार साथी हुनुहुन्छ गौरव पौडेल हेलो हेलो र आज चाहिँ हाम्रो यो ओपनिङको चाहिँ न्युज बनाइदिन्छु भनेर आउनुभएको छ वा ल ठिक छ उहाँले चाहिँ मस्त खिच्नुहुन्छ र राम्रो न्युज देखेर पनि हालिदिनुहुन्छ भन्ने विश्वास गरेको छु मैले है यो टोपी दाइ यो टोपीलाई के टोपी भन्छ भनिदिनु त यसलाई कमान्डो टोपी हो यो पल्टन टोपी हो यसलाई हो नि दाइ पल्टन टोपी हो र यहाँ छ मेरो पेन्टिङहरू है सब साथीहरूले आफ्नो थिममा काम गर्नुभएको छ र मेरो यो पेन्टिङ एक्जिबिसनको थिम चाहिँ थियो जुन क्यानभास नेपालमा हजुरहरूले भ्लगहरू देखिरहनु भएको छ पर्यटन प्रबन्धनका लागि चित्रकला भनेर म धेरै ठाउँहरू पुगेर पेन्टिङ गरिरहेको थिएँ यी हरेक पेन्टिङहरू चाहिँ मैले भ्लग गरिसकेका पेन्टिङ हुन् इच एन्ड एभ्री पेन्टिङहरूको छुट्टा छुट्टै भ्लग छ हजुरहरूले क्यानभास नेपालमा हेरिसक्नु भएको छ हेर्नु भएको छ भने पनि गएर हेर्नुहोस् गाइज हाम्रो यो पेन्टिङहरूको एरेन्जमेन्ट प्लस अरू प्रिपेरेसन चाहिँ अलमोस्ट सकिसक्यो अब चाहिँ हाम्रो यहाँ फर्मल प्रोग्राम सेमी फर्मल है उद्घाटन समारोह हुँदैछ यसमा हाम्रो मदन सरहरू आउनुहुन्छ आज नेपाली कन्टेम्पोरेरी आर्टिस्टहरू अहिलेको वर्तमान चित्रकारहरूमा एकदम हाम्रो मार्गनिर्देशक प्लस धमक्का फिट्ने आर्टिस्टहरू हुनुहुन्छ र उहाँहरू आएपछि हामी फर्मल प्रोग्रामहरू गर्छौँ आज 4 बजे त्यसपछि भोलि 13 गतेदेखि 18 गतेसम्म पेन्टिङ भिजिटको लागि तपाईँहरू सबैजना नेपाल आर्ट काउन्सिल आउनु होला थुप्रै चित्रहरू छन् एकदम खतरा खतरा थिममा बनेका चित्रहरू छन् होइन अब फोर्थ इयर सक्काको आर्टिस्टहरूले गरेको पेन्टिङहरू होइन र अलिकति फरक त भइहाल्छ नि होइन सुधर हो भन न हो है हामी तर फोर्थ इयर सक्काए पनि फर्स्ट इयरको स्टुडेन्ट जस्तो छौँ फेरि रकिङ टाइपको एनिवेज गाइज अब हामी फर्मल प्रोग्रामको प्रतीक्षामा छौँ मिथिला आर्टिस्ट फ्रम रिसेन्ट ललितकला ब्याच है मनिषा शाह फ्रम जनकपुर यो सर्लाहीदेखि हुनुहुन्छ उहाँ चाहिँ
मिथिला चित्रबाट मिथिला चित्र बनाउने एकमात्र चित्रकार हुनुहुन्छ उहाँको पेन्टिङ चाहिँ बम्बाल साफेमा यो सबै हेर्नु चाहिँ नेपाल आर्ट काउन्सिल आउनुहोला गरेको पेन्टिङहरू छ यो चाहिँ डिजिटल आर्ट हो है सबै हेलो नानु के छ खबर ठिक छ कोसँग आएको तिमी बाबासँग कति क्लासमा पढ्छौ थ्रीमा अनि यहाँ एक्जिबिसन हुन्छ भनेर कसले भन्यो कसले भन्यो यहाँ एक्जिबिसन छ भनेर बाबाले हो तिमीलाई रमाइलो लाग्छ ए अनि कस्तो कस्तो पेन्टिङ देख्यौ नि हामी चाहिँ राम्रो पनि देख्यौ होइन रमाइलो लाग्यो है ल साथीहरूलाई पनि आउन भन ल ओके थ्याङ्क यू यस गाइज नेपाल आर्ट काउन्सिलमा चलिरहेको छ अहिले एक्जिबिसन एन्ड आज ओपनिङ सेरेमोनी भर्खरै सक्यो र पेन्टिङहरू भिजिटको काम पनि लगभग सक्यो है इच एन्ड एभ्री पेन्टिङ ह्याभ देयर ओन थिम मिनिङ र तपाईँहरू पनि आएर भिजिट गर्नुहोस् मेरो पनि छन् पेन्टिङहरू अरू थुप्रै साथीहरूको पेन्टिङहरू छन् यहाँ यस्तो मौका फेरि आउँदैन इन्ट्री फ्री छ है केही साथीहरूले सोध्नु भएको थियो इन्ट्री चार्ज लाग्छ कि नै भनेर लाग्दैन सो प्लिज कम एन्ड भिजिट बबर महलमा छ नेपाल आर्ट काउन्सिल यदि गुगल म्याप लोकेसन चाहनुहुन्छ भने डिस्क्रिप्सनमा गएर हेर्नुहोला र यति भन्दै क्यानभास नेपालको यतिन्जेलसम्मको भ्लग हेरेर साथ दिने सबैलाई धन्यवाद दिँदै म चाहिँ बिदा हुन चाहन्छु बिफोर लिभिङ प्लिज क्यानभास नेपालमा पोर्ट्रेट गिवअवे चल्ने गरेको छ त्यसको लागि तपाईँले हरेक भिडियोलाई हेरेर कमेन्ट गर्नुपर्ने हुन्छ यो भिडियोको लागि पार्टिसिपेसन कोड रहेको छ #NepalArtCouncilExhibition नेपाल आर्ट काउन्सिल एक्जिबिसन है अब चाहिँ बाई टेक केयर भन्नुपर्ने लागेको छ बाई एन्ड सी यु इन द नेक्स्ट ब्लग